नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र डा बाबुराम भट्टराई बीच भेटवार्ता, समाजवादी केन्द्र गठनबारे छलफल। कांग्रेस केन्द्रीय समिति निर्णयमा प्रचण्डले थापे सही। अन्ततः आयो एमाले अध्यक्ष ओलीको सातो जाने खबर। आलो पालो प्रधानमन्त्रीको भद्र सहमतिका साथ देउवा प्रचण्ड गठबन्धन बढ्यो। चुनावमा ओलीको के होला? अन्ततः आलो पालो प्रधानमन्त्री बन्ने प्रचण्ड र देउवा। बाबुराम भट्टराईको छलफलपछि प्रचण्डको प्रतिक्रिया, 2-3 दिनभित्र टुङ्गोमा पुगेमा धेरै राम्रो हुनेछ। सिंहदरबारमा बाबुराम भट्टराईले किन गरे प्रचण्डसँग भेट? एमालेसँग पनि तालमेलको तयारी। सत्तारूढ गठबन्धनमा सिट बाँडफाँड लगभग मिल्यो। साउनमै चुनाव घोषणा गर्ने तयारी। माधव कुमार नेपाल असन्तुष्ट। चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने बारे अहिले छलफल गर्ने बेला होइन, रमेश लेखकको भनाई। आरजु राणा राष्ट्रपति बनाउने तयारी। यता सत्तारूढ 5 दलीय गठबन्धन सङ्घ र प्रदेशको निर्वाचनमा सँगै जाने भएपछि उता केपी ओलीको नेतृत्वमा राप्रपा, लोसपा र बाबुराम भट्टराई बीच गठबन्धन बनाउने गृह कार्य सुरु। ओलीले नेता तथा कार्यकर्तालाई 3 वर्षमा 3 करोडभन्दा बढी बाँडेको खुलासा। दिल्लीबाट फर्कन साथ प्रचण्डद्वारा प्रधानमन्त्री र माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेट। कम्युनिस्ट पार्टी फुटेर होइन, जुटेर समाजवाद आउने सुरेन्द्र पाण्डेको दाबी। फेरि बढ्न थाल्यो नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या। बढ्दै कोरोना सङ्क्रमण मारमा स्वास्थ्यकर्मी र विद्यार्थी। पछिल्लो 24 घण्टामा 567 जनामा कोरोना सङ्क्रमण पुष्टि, थप 1 जनाको मृत्यु। रूपन्देहीमा कोरोना सङ्क्रमण हत्ती बढ्यो। भोलिबाट 1 हप्तासम्म लगातार वर्षा हुने, सचेत रहन आग्रह। बाढी र पहिरोको जोखिम। काठमाडौँ आइपुगे महानगरले खरिद गर्यो 3वटा दमकल। चिकित्सामाथि हातपात भएपछि अस्पतालमा सबै काममा ठप्प। नक्कली सुन देखाएर ठगी गर्न खोज्ने 2 जना प्रहरीको नियन्त्रणमा। दैलेखको दुल्लुमा पानी ट्याङ्कीमा डुबेर 2 बालबालिकाको ज्यान गयो। सन्तोषी माताको मूर्तिमा जडित सुनचाँदीको गहना चोरी गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लियो। नायक तथा अभिनेता पल शाह कहिले छुट्छन्, यसबारे सम्पूर्ण जानकारी। म विरुद्ध नकारात्मक प्रचार प्रसार गरिएकोमा दुःख लागेको छ। नायक भुवन केसी। अनि ट्र्यापका गिरोह प्रहरीको फन्दामा श्रीमान श्रीमती नै संलग्न। ऋण तिर्न ताकेता गरेपछि म्यानेजरको स्कुटरमा पेस्टोल। बलात्कारको आरोप लागेका क्याम्पस प्रमुखलाई प्रहरीले लियो आफ्नो कब्जामा। नेपालमा बढ्दैछ बलात्कारको घटना। गुल्मीमा जबरजस्ती करडी गर्न खोज्ने युवक प्रहरीको नियन्त्रणमा। सशस्त्रको सक्रियता। रौतहटबाट ठुलो परिणाममा गाँजा बरामद। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु। आफ्नै बाबुले गरे 7 वर्षीय छोरीको बलात्कार। र एसी र कक्षा 12को परीक्षा दिएर रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई खुसीको खबर। एसीको रिजल्ट 7 गते आउने। कति पास कति फेल, यसबारे जानकारी। 12को रिजल्ट कहिले आउँदैछ? नेपाल प्रहरीका 34 इन्सपेक्टर डिआइजीमा बढुवा सिफारिस। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शक महानुभाव, सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनु होला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। गुल्मीमा 55 वर्षीय महिलालाई जबरजस्ती करडीको प्रयास गर्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 का 59 वर्षीय लक्ष्मण बलामीले सोही स्थानकी 55 वर्षीय महिलालाई जबरजस्ती करडी गर्ने प्रयास गरेको उजुरीका आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव राज खरेलले जानकारी दिएका हुन्। बलामीले असार 32 गते साँझ करिब 7 बजेको समयमा जबरजस्ती करडी गर्ने प्रयास गरेको र घटनाको बारेमा थप अनुसन्धान जारी रहेको खरेलले बताएका छन्। असार 31 गते मदानी गाउँपालिका वडा नम्बर 6 की
25 वर्षीय शान्ता केसीको घरमा सुनको सिक्री चोरी गर्ने उज्जवल केसीलाई प्रहरीले पक्राउ गरेको छ। सोही स्थानका 20 वर्षीय केसीले 1 तोला 10 लालको सिक्री चोरी गरेकाले निजलाई इलाका प्रहरी कार्यालय पुरकोट दह गुल्मीले पक्राउ गरेको छ। उनलाई जिल्ला प्रहरी कार्यालय गुल्मीमा ल्याइएको र थप अनुसन्धान जारी रहेको खबरले जानकारी दिएका छन्। साथै जिल्ला प्रहरी कार्यालय गुल्मीले रेसुङ्गा नगरपालिका वडा नम्बर 2 की सीता परिवारको मोबाइल हराएको र धुरकोट गाउँपालिका वडा नम्बर 4 का चेतनारायण पोखरेलको मोबाइल हराएको प्रहरीमा निवेदन दिएकाले खोज तलास गर्दा फेला परेकाले बुझाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सम्बन्धमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा जोड दिएका छन्। मंगलबार पूर्व प्रधानमन्त्री डाबाब्रम भट्टराईसँग सिंहदरबारमा भेटवार्तापछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले गठबन्धनको विषयमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा जोड दिएका हुन्। उनले डा भट्टराईसँग सामान्य राजनीतिक भेटघाट भएको र गठबन्धन बनाउने विषयमा छलफल भएको बताएका छन्। गठबन्धन बनाउने सन्दर्भमा अरू पार्टीसँग पनि कुरा गर्ने सहमति भएको उनको भनाइ छ। आजको सामान्य राजनीतिक भेटघाट हो, अरू त्यस्तो केही छैन। गठबन्धन बनाउने विषयमा छलफल चलिराखेको छ। गठबन्धन बनाउने बारे अरू पार्टीसँग पनि कुरा गरौँ। पर्सिसम्म एउटा टुङ्गोमा पुग्न सकियो भने राम्रो हुन्छ, कुरा भयो उनले भनेका छन्। आगामी निर्वाचनमा गठबन्धन गर्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णय सही भएको प्रचण्डको भनाइ छ। काङ्ग्रेसले सही निर्णय गरेको छ, हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने छ। यो गठबन्धनमा यताउता गर्ने भन्ने हाम्रो कतै पनि छैन। उनले भने बाबुरामजी पनि गठबन्धनमै हुनुहुन्छ नि, यो गठबन्धन कुनै पनि हालतमा छोड्दिन भन्ने छ बाबुरामजीको। उनले डा बाबुराम भट्टराईले जनता समाजवादी पार्टी नेपालले कारबाही गरे पनि गठबन्धनमै रहेको स्पष्ट पारेका छन्। भेटवार्तामा भट्टराईले गठबन्धन कुनै पनि हालतमा नछोड्ने प्रतिबद्धता जाहेर गरेको प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब कोरोना अपडेट बारे जानकारी गराउन चाहे। कोरोना भाइरसको संक्रमण एक सातादेखि फेरि उकालो लागेको छ। असार 26 गते पहिलो पटक 100 भन्दा बढी रहेको संक्रमितको संख्या सोमबारसम्म मंगलबारसम्म आइपुग्दा 550 पुगेको छ। असार 26 गते 121 मा संक्रमण र 688 सक्रिय संक्रमित रहेकोमा सोमबार सक्रिय संक्रमित 1776 पुगेका छन्। आइतबार र सोमबार संक्रमणका कारणले एक संक्रमितको मृत्यु समेत भएको छ। संक्रमण असार अन्तिमदेखि उकालो लाग्न थालेको छ। असार 27 गते 168, असार 28 गते 177, असार 29 गते 206, असार 30 गते 260, असार 31 गते 229, असार 32 गते 205 र साउन 1 गते 135 मा संक्रमण देखिएको थियो। साथै हिजो 2 गते 457 जनामा संक्रमण देखिएको थियो भने आज 550 मा कोरोना संक्रमण देखिन थालेको छ। 500 भन्दा बढी संक्रमित काठमाडौँमा पनि देखिन थालेका छन्। यसकारण पनि नेपालमा खतराको घण्टी बजेको विज्ञहरूले बताउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनमा चुनावी सिट बाँडफाँडको विषयमा मोटामोटी सहमति भएको छ। यद्यपि अनौपचारिक रूपमा भएको यो सहमतिलाई औपचारिकता दिन बाँकी छ। प्रत्यक्षतर्फ 165 सिट रहेको प्रतिनिधि सभा औपचारिक रूपमा सिट बाँडफाँडको टुङ्गो लागिसकेपछि निर्वाचनको मिति घोषणा गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। अब सत्ता गठबन्धनमा रहेका 5 दलका साथसाथै जसपा विभाजन भएका कारण उपेन्द्र यादव र डा बाबुराम भट्टराई दुई पक्षका लागि भिन्नै भाग लगाउने विषयमा पनि छलफल चलेको छ। जसपा विभाजन भए पनि सत्ता गठबन्धनलाई नै निरन्तरता दिने पक्षमा शीर्ष नेताहरू सकारात्मक भएपछि गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई मिलाएर सँगै लैजानुपर्ने दबाव आइपरेको छ। स्रोतका अनुसार साउन महिनाभित्रै सिटहरूको भागबण्डा टुङ्गाइसक्नुपर्नेमा शीर्ष नेताहरू पहिले नै सहमत भइसकेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि दिल्ली जानु अघि नै केन्द्रीय कमिटिको बैठकमा साउन महिनाभित्रै सिटहरूको भागबण्डा मिलाउनु बताएका थिए। भागबण्डा गर्दा 165 निर्वाचन क्षेत्रमध्ये 90 सिट काङ्ग्रेसलाई, 50 सिट माओवादी केन्द्रलाई, बाँकी रहेको 25 सिट अन्य दललाई दिने अनौपचारिक रूपमा सहमति जुटिसकेको छ। तर काङ्ग्रेस एक्लैले 90 सिटको दाबी गरिरहँदा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले असहमति जनाउने सम्भावना उत्तिकै देखिएपछि बालोटारमा खैलाबैला मचिएको छ। यस्तो अवस्था आउँदा काङ्ग्रेसले 8 देखि 10 सिट छाडेर भए पनि 80 सिट आफूले नै माओवादी केन्द्रलाई 45 सिटमा झार्ने र बाँकी रहेको 40 सिटमा एकीकृत समाजवादीलाई 18, जसपालाई 15 सिट दिने गरी सहमति हुन
सक्ने देखिएको छ। डाबाब्रह्म भट्टराईले नयाँ पार्टी दर्ता गर्दा उनी सहित गएका महेन्द्र राय यादव सहितका नेताहरूलाई 3 देखि 5 सिट र जनमोर्चालाई 1 देखि 2 सिटको भागबण्डा गरेर जान सक्ने स्रोतले बताएको छ। तर गत स्थानीय तहको निर्वाचनमा दलहरूले जितेका स्थानीय तहको आधारमा हिसाब गर्ने हो भने काङ्ग्रेस मर्कामा पर्ने देखिएको छ। गएको स्थानीय तहको निर्वाचनमा गठबन्धनले जितेका स्थानीय तहहरूमा 65.8% काङ्ग्रेस एक्लैले जितेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका 34 जना निरीक्षक, इन्सपेक्टर, नायब उपरीक्षक, डिएसपीमा बढुवा सिफारिस भएका छन्। सोमबार बसेको बढुवा समितिको बैठकले उनीहरूलाई बढुवा सिफारिस गरेको हो। बढुवा सिफारिस उनीहरूमा 2067 देखि 2070 साउनसम्म बढुवा भएको विभागीय टोलीले रहेको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फको प्रहरी नायब उपरीक्षक पद सङ्ख्या 3434 मा बढुवा गर्न मिति 2079 4 महिना 2 गते बसेको बढुवा समितिको बैठकको निर्णय अनुसार देहाई बमोजिमको जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षकहरूलाई सोही समूहतर्फको प्रहरी नायब उपरीक्षक पदमा बढुवाका लागि गरिएको सिफारिस सूची प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 4 अनुसार सम्बन्धित सबैको जानकारीका लागि प्रकाशित गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिका बलात्कारको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले एक युवकलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त प्रवक्ता प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार पोखरा महानगरपालिका 13 मा बस्दै आएका 24 वर्षीय खिमबहादुर विकलाई पक्राउ गरिएको हो। विकले ती बालिकालाई गत असार 31 गते राति 10 बजेको समयमा पोखरा महानगरपालिका 5 लवली डाँडामा लगेर बलात्कार गरेको भन्ने सूचनाका आधारमा प्रहरीले उनको खोजी थालेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले असार 32 गते बिहान 3:45 बजे विकलाई नियन्त्रणमा लिएको हो। कास्की जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी जबरजस्ती गर्ने मुद्दामा घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खड्काले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई कच्चा कूटनीतिको संज्ञा दिएका छन्। ट्विट गर्दै रावलले प्रचण्डको दिल्ली भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट नभएको प्रसङ्गलाई कच्चा कूटनीतिको संज्ञा दिएका हुन्। झुट नीतिको आशे र दासे पासे गासे प्रवृत्तिबाट देशको कूटनीतिक मुक्त हुनुपर्ने रावलको भनाइ छ। उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुने उल्लेख गरेका छन्। उच्च तहको भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुन्छन्। पुष्पकमल दाहाल प्रचण्डको दिल्ली भ्रमणमा भारतीय परमसँग अन्तिममा भेट हुन सकेन भनी स्वयं प्रचण्डजीले भनेको सुन्यो। उनले लेखेका छन्, कति निरीह, स्वाभिमानहीन र कच्चा कूटनीति। यस्तो प्रविधिबाट नेपालको राजनीति र कूटनीतिलाई जोगाउनुपर्छ। भारतीय काङ्ग्रेसको पछाडि लाग्दा भारतीय कम्युनिस्ट पार्टीको अवसान भएको भन्दै त्यसबाट नेपाली कम्युनिस्ट नेताले पाठ सिक्नुपर्ने सुझाव दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले वडा स्तरीय निरीक्षण अवलोकनलाई निरन्तरता दिएका छन्। यस क्रममा सोमबार मेयर बालेन शाह वडा 1 का विभिन्न स्थानमा पुगेका छन्। भ्रमण अवलोकनका क्रममा वडा अध्यक्ष भरतलाल तण्डुकार, वडा सदस्य सहित स्थानीय सहभागी थिए। कमल पोखरीबाट सुरु भएको निरीक्षण भगवान बहाल वडा कार्यालय सगै ढुङ्गेधारा वडा कार्यालय सगै रहेको नन्दी केशर बहाल नन्दी माध्यमिक विद्यालय, नारायण चौर, नन्दीकेश बगैँचा, नागपोखरी, हात्तीसार पुगिसकेको बताइएको छ। त्यसक्रममा पोखरी तथा ढुङ्गेधाराको अवस्था र सुधार, बहालमा रहेको करुणामयको प्रतिस्थापित मूर्ति, विद्यालयमा शौचालय, बगैँचाको दिगो व्यवस्थापन लगायत विषयमा कुराकानी भएको छ। भगवान बहालमा रहेको करुणामयको मूर्ति हराएर भेटिएपछि प्रतिस्थापना गरिएको हो। प्रतिस्थापना गर्नुअघि मूर्तिलाई छाउनी स्थित सङ्ग्रहालयमा राखिएको थियो। यसैगरी वडा कार्यालय भवनका लागि नन्दीकेशर बहाल पुनर्निर्माण गरेर माथिल्लो तला प्रयोग गर्न सक्ने सम्भावनाका विषयमा छलफल भएको छ। अवलोकनका क्रममा प्रमुख शाहले वडाबाट हुने काममा महानगरबाट पर्याप्त सहयोग हुने दाबी गरेका छन्। वडा अध्यक्ष श्रेष्ठले सरसफाइका लागि वडासँग पुग्ने जति जनशक्ति नभएको बताउँदै यसमा महानगरले सहयोग गर्नुपर्ने सुझाव दिएका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गरेका छन्। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाएका छन्। उनले प्रहरीको शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई समेत प्रश्न गरेका छन्। गृहमन्त्रीले आफ्नो भाइ मेयर भएको सो नगरपालिकामा प्रहरीको ज्यादती गराएको आरोप लगाएका छन्। वडा अध्यक्षलाई पोखरीमा चौबल्ने डिएसपीलाई कारबाही गर्न उनले माग गरेका छन्। जनप्रतिनिधिलाई सार्वजनिक स्थानमा अपमान गरेर र प्रहरी शासन लगाएर लोकतन्त्र बलियो नहुने उनको भनाइ छ। यो घटनाको सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिनुपर्ने सांसद भट्टराईको माग छ। उनले तिलोत्तमा नगरपालिकामा हिजो जुन घटना घट्यो त्यहाँ भित्रको अरू विषयवस्तुमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि प्रहरीको सेक्युरिटीको शासन चलाउन खोजेको हो यो देशमा, म नाम लिन चाहन्छु। डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई घोक्राएर पोखरीमा चोबलेको छ। यो के लोकतन्त्र हो? उनले प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको सभापतिको समेत राजीनामा माग गरेका छन्। लोकतन्त्रको मूल्य मान्यता र संसदीय परम्परा अनुरूप सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिनुपर्ने उनको भनाइ छ। प्रतिपक्षी दलबाट सभापति बनाउन उनले ध्यानाकर्षण गराएका छन्। त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। पर्साको वीरगञ्ज महानगरपालिका 25 शीर्षिया सडक खण्डबाट प्रहरीले भारतीय ट्रक जाँच क्रममा 2 क्विन्टल 50 किलो लागु औषध गाँजासहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले NL 02G 3791 नम्बरको भारतीय ट्रकलाई रोकी जाँच गर्दा ट्रकको चालक बस्ने क्याबिनमा लुकाई छिपाई राखेको अवस्थामा 25 पोका जम्मा 2 क्विन्टल 50 किलो गाँजा बरामद भएको गरिएको प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिएका छन्। सो क्रममा ट्रकमा सवार भारत बिहार मोतिहारी थाना सुगौली 19 का साहेब आलम, बिहार पूर्वी चम्पारण थाना रामगढवा 2 का गुलाब मिया र 1 जना 17 वर्षका किशोरलाई पक्राउ गरिएको पर्साका प्रहरी प्रवक्ता प्रहलाद कार्कीले जानकारी दिएका छन्। गाँजामा पक्राउ परेका 3 जनालाई लागु औषध सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको कार्कीको भनाइ छ।